त्यो सपना मात्र किनिदियो, तर मान्छे होइन, मेरो मान्छे होइन, जित्ने मान्छेलाई किनिदिन्छ। त्यस कारण त्यसको लागि अत्याधिक सहमति, अत्याधिक भन्दाखेरि अधिकतम सहमति गरेर तपाईँहरू निर्णय गर्नु, जिल्लाले निर्णय गर्नु। तर आज सङ्घीयता, लोकतन्त्र, गणतन्त्र, समावेशिता यत्रो मात्रामा दुनियाँमा यो दक्षिण एसियामा कहीँ छ? यस्तो किसिमको संविधान हामीले ल्याउँदा आज यो संविधानलाई नै फेरि भत्काउन खोज्ने